नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। सुदर्शन श्रेष्ठ। दर्शकबिन, हुन त बैङ्कमा ठगहरूले अनेक खालका ठगी गर्छन्, अझ भनौँ ठगहरूको निशानामा नै छन् बैङ्कहरू। भिआइपी ठगहरूले पोलिसीमै खेलेर कागजपत्र नै नक्कली बनाएर बैङ्क व्यवस्थापन वा सञ्चालक समितिलाई नै गुमराहमा राखेर वा उनीहरूसँग मिलेमतो गरेर ठग्छन्। कुमारी बैङ्कको 19 करोड कृत्य प्रकरण, सप्तकोशी डेभलपमेन्ट बैङ्कको रकम अपचलन प्रकरण यसका केही उदाहरणहरू हुन्। कतिपय केसमा बैङ्कका कर्मचारी नै ठग बनेर रकम ठग्छन्। एभरेस्ट बैङ्कमा ग्राहकको रकम चोरी प्रकरण, सिन्धु विकास बैङ्कमा ग्राहकको रकम अपचलन प्रकरण यसका पछिल्ला उदाहरणहरू हुन्। प्रविधिको प्रयोग गरेर बैङ्कमा हुने ठगी पनि पछिल्लो समय बढेको छ। अझ प्रविधिको प्रयोग गरेर हुने नौला खालका ठगी बैङ्कले रकम डुबाएपछि मात्रै थाहा पाउँछ। यसको पछिल्लो उदाहरण हो नेपाल एसबिआई बैङ्कमा भएको 1.5 करोडको ठगी काण्ड। म्यानुअल पोइन्ट अफ सेल्स अर्थात् पिओएस मेसिनबाट भएको यस्तै एक ठगी घटनामा नेपाल एसबिआई बैङ्कले 1.5 करोड रुपैयाँ बढी गुमाएको छ। बैङ्कले आफू ठगिएको भन्दै सिआइबी गुहारेपछि 1.58 करोड रुपैयाँको यो ठगीको केसमा अनुसन्धान अघि बढेको छ। सिआइबीका अनुसार थमेलमा व्यवसाय गर्ने ड्रागन इन्भेस्टमेन्ट प्रालीका सञ्चालक किशनराज सिंहलाई यस प्रकरणमा पक्राउ गरिएको छ भने थप अनुसन्धान अघि बढेको छ। म्यानुअल पिओएस मार्फत नयाँ शैलीको ठगी, नेपाल एसबिआई बैङ्कको करोडौँ डुब्ने खतरा, पक्राउ परेका अभियुक्त ठगी प्रकरणबारे के भन्छ एउटा नौलो बैङ्क ठगीभित्रको खास नालीबेली। म्यानुअल पिओएस के हो? सुरुमा बुझौँ म्यानुअल पिओएस भनेको के हो भन्ने तथ्य। म्यानुअल पिओएस भुक्तानीको एउटा माध्यम हो। यसबाट भुक्तानी गर्दा भौतिक रूपमा एटिएम कार्ड आवश्यक पर्दैन। ग्राहकले आफ्नो कार्ड नम्बर, कार्ड म्याच सकिने मिति र कोड नम्बर राखेर भुक्तानी गर्न मिल्छ। तपाईँ डलर कार्ड प्रयोग गर्नुहुन्छ भने र कतै डलरको भुक्तानी गर्नुहुन्छ भने जसरी कार्डको प्रयोग नै बिना तपाईँले कार्डको विवरण राखेर अनलाइनमा केही कुरा खरिद गर्न सक्नुहुन्छ, त्यस्तै म्यानुअल पिओएस मेसिनबाट पनि बिना कार्ड कार्डको विवरण राखेर किनमेल गर्न मिल्छ। तर पिओएस मेसिन राख्दा बैङ्क र मेसिन राख्ने बीच सम्झौता भएको हुन्छ र यस्तो कारोबार गर्दा ग्राहकको पासपोर्ट लगायत पहिचान खुल्ने विवरण अनिवार्य राख्नुपर्छ भनिएको हुन्छ। बैङ्कहरूले पनि अन्तर्राष्ट्रिय भिसा तथा मास्टर कार्ड कारोबार गर्न सम्झौता गरेका हुन्छन् र सो कारोबारका लागि बैङ्कहरूले नोस्ट्रो खाता खोल्नुपर्छ। नोस्ट्रो खाता भनेको कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले ती कम्पनीको नेटवर्कमा आबद्ध हुन खोलेको खाता हो। नेपाल एसबिआई बैङ्कले अमेरिका स्थित स्ट्यान्डर्ड चार्टर्ड बैङ्कमा यस्तो खाता खोलेको छ। यसको अर्थ पिओएस मेसिन सञ्चालक र बैङ्क बीच भएको कारोबारको सम्झौता हुन्छ भने नेपालका बैङ्क र मास्टर र भिसा कार्ड बीच पनि सम्झौता हुन्छ। केही परिआएको खण्डका लागि कारोबार सेटल गर्न बैङ्कहरूले विदेशी बैङ्कमा खाता खोल्नुपर्छ। कसरी ठगियो नेपाल एसबिआई बैङ्कको 1.5 करोड बढी रकम? अब यो ठगी केस के हो भन्ने तथ्य बुझौँ। यो केसमा सिङको थमेल स्थित पसलबाट थान्का र मूर्ति किन्दा पर्यटकहरूले म्यानुअल पिओएस मार्फत भुक्तानी त दिए, तर भुक्तानीका क्रममा प्रयोग भएको कार्ड नम्बर, कार्डको कोड र कार्डको एक्सपायरी लगायतका विवरण ती खरिदारकर्ताको नभई अरू नै कसैको थियो, अर्थात् ती विवरण चोरीका विवरणहरू थिए। अब यो केस कसरी सतहमा आइपुग्यो भन्ने तथ्य बुझौँ। केही समय अगाडि भिसा र मास्टर कार्डले नेपाल एसबिआई बैङ्कलाई युरोपियन ग्राहकहरूले आफ्नो खाताबाट रकम चोरी भएको भन्दै सम्बन्धित बैङ्कमा उजुरी गरेको जानकारी पठायो। मास्टर कार्डका 70 तथा भिसा कार्डका 24 ग्राहकले सम्बन्धित आफ्ना बैङ्कमा रकम चोरी भएको उजुरी गरेकाले अनुसन्धानका लागि बैङ्कले त्यसरी भुक्तानी गर्ने व्यक्तिको पासपोर्ट, सिसी क्यामेरा फुटेज लगायत नियमानुसारको विस्तृत विवरण उपलब्ध गराउन माग गर्यो। भिसा कार्डले यस्तो जानकारी पठाएपछि नेपाल एसबिआई बैङ्कले सम्बन्धित पिओएस मेसिन सञ्चालकसँग सो विवरण माग्यो, तर पाएन। ग्राहकबाट सो विवरण नपाएपछि बैङ्कले भिसा र मास्टर कार्डलाई मागिएको विवरण उपलब्ध गराउन सकेन। नेपाल एसबिआई बैङ्कले भिसा र मास्टर कार्डले मागेको विवरण बुझाउन नसकेपछि नियमानुसार नेपाल एसबिआई बैङ्कको नोस्ट्रो अकाउन्टबाट $1,15,000 डेबिट गरिदियो र कार्ड धनीको रकम चोरिएको ग्राहकको खाता भएका युरोपियन बैङ्कलाई भुक्तानी गरिदियो। यसरी जसको पैसा चोरिएको थियो सो खातावालाहरूले आफ्नो चोरिएको रकम फिर्ता पाए, तर यसमा नेपाल एसबिआई बैङ्कको रकम दिनुपर्ने भयो र बैङ्कलाई 1.5 करोड बढी घाटा भयो। आफूलाई कार्ड मार्फत भुक्तानी दिने व्यक्तिको विस्तृत विवरण खुलाउन नसक्दा बैङ्कले सिआइबीलाई दिएको जाहेरी अनुसार सिंह पक्राउ परेका हुन्। सिंहको कम्पनी र नेपाल एसबिआई बैङ्क बीच भएको सम्झौता अनुसार विस्तृत विवरण नराखी
भुक्तानी लिएको र सोही कारण आफ्नो बैंकलाई घाटा भएको भन्दै एसबीआई बैंकले सीआईबी गुहारेको हो। आफ्नो खाताबाट रकम डेबिट भएपछि नेपाल एसबीआई बैंकले थमेलमा व्यवसाय गर्ने सिंहको ड्रागन इन्भेस्टमेन्ट प्रालीलाई सो रकम मागेको थियो, तर सिंहले रकम नदिएपछि गत 7 असारमा नेपाल एसबीआई बैंकले सो रकम मागदाबी सहित सिंह विरुद्ध सीआईबीमा उजुरी दर्ता गरायो। त्यसपछि 27 भदौमा सिंहलाई सीआईबीले पक्राउ गर्यो। पक्राउ परेपछि सिंह थमेलमा थानका र मूर्ति लगायतको व्यापार गर्दछन्। यसरी व्यापार गर्दा उनले 15 दिनमै गत 10,15,416 अमेरिकी डलर बराबरको भुक्तानी म्यानुअल पीओएस मेसिनबाट लिएको पाइएको छ। यसलाई प्रहरीले शंकास्पद कारोबार भनेको छ। के भन्छन् आरोपित सिंह? सिंहले भने यसबारे आफूलाई बैंकले ढिलो गरी मात्रै जानकारी गराएकाले पैसा फिर्ता गर्न नसकेको बताएका छन्। सिंहले आफ्नो पसलमा दैनिक जसो विदेशीहरू आउने र म्यानुअल पीओएस मार्फत भुक्तानी दिने गरेको बयान दिएका छन्। तर सीआईबीले उनले गरेको कारोबारलाई पनि शंकास्पद भनेको छ। म्यानुअल पीओएस मार्फत कारोबार हुनुभन्दा 11 दिन अघि मात्रै सिंहले नेपाल एसबीआई बैंकको थमेल शाखाबाट सो मेसिन लिएको देखिन्छ भने पछि कारोबार नै बन्द गरेको देखिन्छ। उनको यो कार्यले यो प्रकरणमा उनको पनि संलग्नता रहेको आशंकामा सीआईबीले थप अनुसन्धान गरिरहेको छ। अझ सजिलोसँग बुझ्दा, एउटा समूहले सयौं ग्राहकको एटीएम विवरण पायो। सो विवरणको दुरुपयोग गरी नेपाली पसलमा म्यानुअल पीओएस मेसिन मार्फत ती ग्राहकको रकम भुक्तानी भयो। युरोपमा रहेका व्यक्तिहरूको कार्ड कसरी सो ठग समूहसम्म गयो र यसमा स्वयं सिंहको संलग्नता के हो भने प्रहरीले अनुसन्धान गरिरहेको छ। विगतमा यसरी नै नकली एटीएम मार्फत चिनियाहरूले नेपाली बैंकको रकम चोरेका थिए, तर म्यानुअल पीओएस मार्फत चोरी भएको यो नयाँ घटना हो। रहस्यको गर्भभित्र एउटा अर्को लजिक। अब यो घटनामा ती ठग समूहको हातमा अरूको विवरण पर्यो वा नेपाली पसलहरूले नियमानुसार राख्नुपर्ने आफ्नो पासपोर्ट नराखेको र पसलमा सिसिटिभी पनि नभएकाले सो रकम फिर्ता पाइन्छ भनेर चोरीको उजुरी गरेका हुन् भन्ने तथ्य रहस्यकै गर्भभित्र छ। तर व्यवसायीहरूले यस्तो पनि हुन सक्ने भन्दै तर्क गरिरहेका छन्। सिंह अहिले प्रहरी हिरासतमा छन्। उनको बयान लिने काम भइरहेको छ। अनुसन्धान सकी प्रहरीले निज सिंहलाई अदालतमा बुझाउनेछ। त्यसपछि अदालतले आदेश दिए बमोजिम हुनेछ। तर नियम अनुसार सिंहले खरिदकर्ताको पासपोर्ट र सिसिटिभी फुटेज नराखेकाले उनी दोषी प्रमाणित हुने सम्भावना बढी देखिने जानकारहरूको तर्क छ। म्यानुअल पीओएस मार्फत नयाँ शैलीको ठगी, नेपाल एसबीआई बैंकको करोडौं डुब्ने खतरा, पक्राउ परेका अभियुक्त, ठगी प्रकरण बारे के भन्छ एउटा नौलो बैंक ठगी भित्रको खास नाली बेली। र यति आजका लागि स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।